नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको दिन मैले यो मोबाइल किनेको थिएँ। तपाई देख्न सक्नुहुन्छ। यसको मोडल भनेको चाहिँ Oppo A78 हो हैन। र यो मोबाइललाई आज म तपाईहरुलाई खोलेर देखाउने छु। यो मोबाइलको क्वालिटिजहरुको बारेमा भन्ने छु र यो मोबाइल कस्तो रङको छ, कस्तो डिजाइनको छ हैन। यी कुराहरु तपाईहरुलाई म आजको यो भिडियोमा भन्ने छु। र साथीहरु, यदि तपाईहरु यो कुराहरु हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। अनि साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यो भनेको चाहिँ Oppo A78 मोडलको हो, न्यू मोडल हो। र मैले यो मोबाइल भनेको चाहिँ आज किनेको थिएँ हैन, जुनमा चाहिँ त्यहाँ तपाईं देख्न सक्नुहुन्छ 8GB र्याम र 256GB इन्टरनल मेमोरी कार्ड हो यो। यसमा चाहिँ अब 8GB र्याम 128GB को पनि पाइन्छ, 6GB र्याम 128 को पनि पाइन्छ। तर अब मैले चाहिँ आफ्नो युजको लागि भनेर 8GB र्याम 256GB भएको मोबाइल किनेको थिएँ। र यो मोबाइल कतिमा किनेको भन्ने कुरा चाहिँ म तपाईहरुलाई अन्तिममा भन्ने छु। सर्वप्रथम त म तपाईहरुलाई यो मोबाइल खोलेर देखाउने छु, डिसेम्बली गरेर देखाउने छु। तपाईं देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब के आउँछ भन्दाखेरि तपाईं देख्न सक्नुहुन्छ। यसको यहाँ भित्र भनेको कभरहरु होला, वारेन्टी कार्डहरु होला है। र यो भनेको चाहिँ यहाँ तपाईं देख्न यसको भित्र भनेको मोबाइल छ। र यो मोबाइलको लुक्सको कुरा गर्नुहुन्छ भने यहाँ तपाईं हेर्न सक्नुहुन्छ। यसको लुक्सबाट भयो है, जसमा चाहिँ तपाईको डबल क्यामेरा छ र यहाँनेरि फ्ल्यास लाइट छ र यस्तो लुक्सको भयो यो Oppo A78। तपाईं देख्न सक्नुहुन्छ है, यो लुक्सको भयो। र यसमा चाहिँ अब के फ्री हुन्छ भन्दाखेरि यसमा चाहिँ अब भनेको एउटा कभर फ्री हुन्छ। यहाँनेरि तपाईं देख्न सक्नुहुन्छ। यहाँनेरि भनेको कभर भयो। कभर भनेको चाहिँ यस्तोबाट आउँछ, यस्तो लुक्सको भयो। यहाँनेरि यस्तो बिट जस्तो पनि उठाएछ। यसले गर्दाखेरि अब तपाईहरुले मोबाइल यो तरिकाले यसरी राख्दाखेरि हैन, यो बिटले चाहिँ तपाईहरुको त्यो सिसाको क्यामेरा जुन हुन्छ नि, क्यामेराको यो जुन सिसा हुन्छ नि, यो तपाईं देख्न सक्नुहुन्छ। यो कोरिन पाउँदैन यो बिटको कारणले गर्दाखेरि। त्यही भएर यो कभरहरु पनि जो धेरै नै राम्रो छ, धेरै सफ्ट छ, एकदम कम्फर्टेबल हुन्छ है। यसैगरी अब यसमा हुने खालको भनेको अब के छ भन्दाखेरि यहाँनेरि भनेको यो चार्जर भयो। चार्जर देख्न सक्नुहुन्छ। यो चार्जर भनेको 67 वाटको चाहिँ रहेछ, 67 वाटको रहेछ। र यो मोबाइलमा चाहिँ भनेको USB टाइप C 2.0 फुल सपोर्टेड हुन्छ यसमा। र यसको सिक्युरिटीको कुरा गर्ने भने यसमा चाहिँ अब यो मोबाइलमा चाहिँ फेस अनलकको सिस्टम हुन्छ। फिंगरप्रिन्ट सेन्सर भनेको चाहिँ यसको यहाँनेरि हुन्छ हैन। त्यो म तपाईहरुलाई अन्तिममा देखाउने छु। र यसको फ्रन्ट क्यामेराको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ अब 8 मेगापिक्सल को क्यामेरा हुन्छ। र रियर क्यामेराको कुरा गर्ने, पछाडिको क्यामेराको कुरा गर्ने भने चाहिँ यसमा 50 मेगापिक्सलको हुन्छ र 2 मेगापिक्सल चाहिँ डेप्थ हुन्छ। यसैगरी अब यसको सफ्टवेयरको कुरा गर्ने भने यसमा चाहिँ अब एन्ड्रोइड भर्सन भनेको चाहिँ 13 सम्मको हुन्छ हैन। एन्ड्रोइड भर्सन 13 सम्मको हुन्छ। र मेमोरीको कुरा गर्ने भने यसमा 8GB र्याम 128GB मेमोरी र फेरि 8GB र्याम र 256GB स्टोरेज भएको यसमा आउने छ साथीहरु। यसैगरी यसमा चिपसेटको कुरा गर्ने भने, चिपको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ अब क्वालकम स्न्यापड्रागन 680 नम्बरको लाग्ने हो यसमा। र यसमा चाहिँ अब ग्लासको कुरा गर्ने भने चाहिँ यो कर्निङ गोरिल्ला ग्लास हुन्छ यो प्रोटेक्सनमा चाहिँ। र यसमा चाहिँ भनेको डिस्प्लेको कुरा गर्ने भने चाहिँ यसमा 6.43 FZ प्लस AMOLED 90 ZHz रिफ्रेश रेट हुन्छ। र यसमा चाहिँ अब यसको LCD मा चाहिँ वाटर रेजिस्टेन्ट पनि हुन्छ साथीहरु। र यो मोबाइललाई अब नयाँ मोबाइल किन्दाखेरि अब यस्तो आउनेछ। र यसलाई चाहिँ अब कसरी अगाडि खोल्ने भन्ने कुरा चाहिँ यो तपाईहरुलाई म देखाउने छु। सर्वप्रथम त यहाँनेरि यो यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। युनाइटेड स्टेटमा क्लिक गरेर कन्टिन्यू गर्नुपर्छ। र यहाँनेरि एग्रीमेन्टलाई चाहिँ सबैमा टिक गराएर नेक्स्ट गर्नुपर्छ।
नेक्स्ट स्किप मोर एक्सेप्ट र यहाँ चाहिँ फिङ्गरप्रिन्ट फेस पासवर्ड पनि छ, यसलाई स्किप गरिदिनु होला। यदि राख्नु मन छ भने तपाईहरुले पासवर्डमा थिचेर पासवर्ड तपाईलाई जे राख्न मन लाग्छ तपाई त्यही राख्न सक्नुहुन्छ। त्यसैगरी बटन कस्तो खालको राख्न चाहनुहुन्छ, यस्तो खालको राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई यस्तो खालको राख्न मन छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ, तर म यस्तै खालको राख्छु है। यसलाई मैले नेक्स्ट गरे, त्यसैगरी मैले डन गरे। त्यसैगरी गेट स्टार्टेड। तपाईं देख्न सक्नुहुन्छ यो मेरो मोबाइल खुलिसकेछ र यसमा चाहिँ अब तपाईं फिङ्गरप्रिन्ट लकहरु लगाउन चाहनुहुन्छ भने यो तरिकाले तपाईं लगाउन सक्नुहुन्छ। जस्तै यो भयो सेटिंग्स, त्यसपछि पासवर्ड एन्ड सिक्युरिटी, त्यसैगरी यहाँ छ लक स्क्रिन एन्ड पासवर्ड अफ फेस फिङ्गरप्रिन्ट। म फिङ्गरप्रिन्ट राख्न चाहन्छु, त्यही भएर मैले फिङ्गरप्रिन्टलाई क्लिक गरे। यसलाई गरे एग्री, कन्टिन्यू, प्याटर्न नम्बर सिस्टमको राख्न चाहन्छु, त्यसैले मैले त्यो थिचेँ। त्यसैगरी कन्टिन्यू गरे। यसमा चाहिँ 1 2 3 4 5 6 गरेर युज गरे, फेरि 1 2 3 4 5 6 यसमा भइसकेको छ र प्लेस योर फिङ्गर्स अन द सेन्सर ओके गरे। र यसमा चाहिँ अब यहाँ चाहिँ यो तरिकाले तपाईले एलसिडी को स्क्रिनमा यो तरिकाले फिङ्गर लगाउन सक्नुहुन्छ। यो तरिकाले अरू मोबाइलहरुमा चाहिँ अब यो तपाईको साइडमा हुन्छ, कुनैको पछाडी हुन्छ हैन, तर यसको चाहिँ फिङ्गरप्रिन्ट भनेको चाहिँ यहाँ स्क्रिनमै छ। यो तरिकाले तपाईले लगाउनु पर्ने हुन्छ फिङ्गर। राम्रो तरिकाले सेट भइसके पछाडी यसमा डन भनेर आउँछ यसरी। फेरि एकचोटी यो कन्फर्मेसनको लागि हो यो। फिङ्गरप्रिन्ट अलरेडी एक्जिस्ट। Fingerprint already exist. The fingerprint cannot be enrolled again. Touch the fingerprint. Okay. So मैले कटाए। You recommended to also enroll your face and यसलाई क्यान्सल गर्दै फेरि ब्याक आएर एकचोटि यसलाई अफ गरेर अन गर्छु। यस्तो आयो खुलो। यो तरिकाले तपाईहरुले यस्तो मोबाइलहरुमा फिङ्गरप्रिन्ट लगाउन सक्नुहुन्छ र यसको तपाईहरुलाई म सबै थोक देखाउने छु। वाइफाई भयो, यसको भनेको गुगल, पासवर्ड एन्ड सिक्युरिटी, एडी अबाउट डिभाइसमा गएर कलर 0S 13.1 भर्सन भइहाल्यो। डिभाइस नेम यो तरिकाले कुन डिभाइस हो, स्टोरेज कति छ, क्वालकम स्न्यापड्रागन 680, ब्याट्री भनेको चाहिँ 5000 mAh को ब्याट्री हो हैन, 50 मेगापिक्सल 2 मेगापिक्सल। यो तरिकाले तपाईले सबै थोक यहीँबाटै हेर्न सक्नुहुन्छ। साथै यसको यो पछाडीको भागतिर पनि यहाँनिर देखाएको हुन्छ यसको स्पेसिफिकेसनहरु कहाँ के हो। यो तरिकाले तपाईहरुले सबै थोक मिलाउन सक्नुहुन्छ, लकहरु लगाउन सक्नुहुन्छ। हुन्छ साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यी कुराहरु सिकाए। तपाईहरुलाई यो मोबाइल कस्तो लाग्यो हैन कमेन्ट गर्नु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को भिडियोमा म फेरि तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आउने छु। आजको यो भिडियोमा म तपाईहरुलाई यति भन्दै बिदा माग्छु। धन्यवाद। साथीहरु, मैले यो मोबाइल चाहिँ 31500 मा किनेको, तर यसको बेच्ने रेट चाहिँ 33000 छ है त।